नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका देश विदेश का प्रमुख खबरहरु समेटिएको नेपाल टाइम्स को टप 15 बुलेटिन मा स्वागत छ। म संचिता श्रेष्ठ। सुरु गरौं अहिले सम्मका प्रमुख खबरहरु। आज दशैंको पाँचौ दिन देशभरका शक्तिपीठ देवी मन्दिर तथा घर घरका पूजा कोठाहरूमा आज स्कन्द माताको पूजा आराधना गरिदै स्कन्द माता भवानीको उपासना एवं आराधना गर्नाले सबै प्रकारको इच्छा पूरा हुने शास्त्रीय मान्यता। देशलाई असफलतातर्फ धकेल्न नहुनेमा पूर्व राजा ज्ञानेन्द्र शाहको जोड। देशको राष्ट्रियता र इतिहास सर्वाधिक संकटापन्न स्थितिमा रहेकाले कोर्स करेक्सन गर्नुपर्ने भन्दै नागरिकको दैनिक जीवन नै अहिले सकसपूर्ण बनेकोमा चिन्ता व्यक्त। गठबन्धन सरकारको कुनै गन्तव्य र उद्देश्य नरहेको एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। देशको आजको राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित भएकाले निर्वाचनमा राम्रो पार्टी र नेताहरूलाई जिताउन पोखरेलको आग्रह। कांग्रेस भित्र नै अवसरका लागि विद्रोह गर्नुपर्ने बेला आएको र सो दुखद भएको कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। देशभर फैलिएको डेंगु संक्रमण नियन्त्रणका लागि सरकारले केही काम गर्न नसकेको भन्दै चिन्ता व्यक्त। महानगरमा रहेको सामुदायिक र संस्थागत सबै विद्यालयमा सूचना अधिकारी तोक्न वीरगंज महानगरपालिकाको निर्देशन। विद्यालयमा सूचना माग्दा नपाएको अभिभावकको गुनासो आएकाले दशैं बिदा बाहेक सात दिन भित्रमा हरेक विद्यालयमा एक सूचना अधिकारी तोक्न निर्देशन। महानगरपालिकाले कुहिने फोहोर काठमाडौँ उपत्यका माने व्यवस्थापन गर्नका लागि महानगर स्थान पहिचानको खोजीमा जुट्यो। सबै किसिमका फोहोर बन्चै डाँडा पुर्याउँदा समस्या सिर्जना भएकाले दीर्घकालीन समस्याका लागि स्थान पहिचानको काममा लागेको महानगरको भनाई। दशैंमा गाडी दुर्घटना न्यूनीकरण गर्न जिल्ला प्रशासन कार्यालय काभ्रे प्लानचोकद्वारा अर्निको र बीपी राजमार्गमा आजदेखि टिप्पर सञ्चालन निषेध। काठमाडौँबाट दशैं मनाउन मध्यपूर्व हुँदै पूर्वी जिल्ला जाने आउने यात्रुहरूको चाडपर्व व्यवस्थापन गर्न सो निर्णय गरिएको प्रशासनको भनाई। देशलाई सिक्किमीकरण र फिजीकरण हुनबाट जोगाउन भन्दै आसन्न निर्वाचन बहिष्कार गर्ने नेपाल कम्युनिस्ट पार्टी बहुमतको निर्णय। चार मङ्सिरको निर्वाचन जनता ठग्न र झुट्याउन गरिएको व्यवस्थाको निरन्तरता रहेको आरोप। भक्तपुरको गोठाटारमा व्यवसायी लाल मोहम्मद अन्सारीको हत्यामा संलग्न भएको आरोपमा विभिन्न ठाउँबाट तीनजना पक्राउ। पक्राउ पर्नेमा दुईजना पुरुष र एक महिला रहेको र पत्रकार सम्मेलन गरेर मात्रै उनीहरूको नाम सार्वजनिक गरिने प्रहरीको भनाई। चाडपर्वका बेलामा डेङ्गी थप बढ्न सक्ने जोखिम रहेकाले पालिका तहका सरकारलाई जिम्मेवार बन्न इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको आग्रह। कोरोना कालमा पालिकाले खेलेको भूमिका उल्लेखनीय रहेको तर हाल डेङ्गीका बेलामा अपेक्षा अनुसार काम हुन नसकेको गुनासो। हाल बागमती र गण्डकी प्रदेशका पहाडी एक दुई ठाउँमा हल्का वर्षा हुँदै आज र भोलि ठूलो पानी पर्ने सम्भावना नदेखिएको मौसमविदको भनाई। आज राति देशैभरको मौसम आंशिकदेखि सामान्य बदली हुने पूर्वानुमान। सुनको भाव आज तोलामा 200 रुपियाँले बढेर प्रति तोला 93,000 रुपियाँ कायम। यस्तै आज चाँदी भने स्थिर रही प्रति तोला 1170 रुपियाँमा कारोबार हुँदै 17 वर्ष मुनिको एसियन कप छनौट खेल्ने 23 सदस्य नेपाली राष्ट्र फुटबल टोलीको घोषणा। फरवार्डमा सुभाष बम सृजल राई रहदा डिफेन्डरमा मदन पौडेल युनिस राई दीपक थापा मगर निशान्त तामाङ लगायत समावेश। अमेरिकाको फ्लोरिडामा आएको इयान नामक समुद्री आँधीबाट अहिलेसम्म कम्तीमा 10 जनाको मृत्यु। केही अझै बेपत्ता भएको अनुमान। आँधीबाट झण्डै 25 लाख मानिस प्रभावित। करोडौं डलर बराबरको क्षति। र आज युक्रेनका चारवटा भूभाग गाभिएको औपचारिक रूपमा घोषणा गर्ने रुसको तयारी। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले लुहान्स डोनेक्स जापोरिजिया र खेर्सनलाई औपचारिक रूपमा आफूमा गाभिएको घोषणा गर्ने। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 50 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।